नमस्कार। कार्यक्रममा आजको सन्दर्भबाट ठाकुर बेलबाछेको। कार्यक्रममा आजको सन्दर्भ तपाईले इमेज न्यूज एफएम 103.6 बाट हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको समसामयिक राजनीति र अन्य विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं। आज हामीले नेपाल भारत सम्बन्ध, विशेष गरी सरकारले आफ्ना उपप्रधानमन्त्रीलाई सम्बन्ध सुधार्नका लागि भन्दै दूतका रूपमा भारत पठाइसकेपछि सिर्जना भएको राजनीति, नेपाल भारत बीचको राजनीतिक, सामाजिक र सांस्कृतिक सम्बन्ध का बारे केन्द्रित रहेर छलफल गर्छौं। एकजना राजनीति शास्त्रका अध्येता एवं राजनीतिक विश्लेषक दीपक गजुरेलसँग, विशेष गरी नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधि दूतका रूपमा भारत गइसकेपछि नेपाल र भारतका राजनीतिक वृत्तमा अनेक किसिमका चर्चा परिचर्चा चले। सरकारले निधिको नेपाल आगमनसँगै नेपाल भारतको सम्बन्ध सुध्रिएको र नयाँ सिराबाट अब नेपाल भारतको कूटनीतिक सम्बन्ध अगाडि बढ्ने दाबी पनि गर्यो। तर फेरि पनि हप्ता दिनभित्र बिग्रिएको भनिएको सम्बन्ध सुधार्ने जादु निधिका रूपमा गएका, दूतका रूपमा गएका निधिसँग के छ, के थियो र भारत नेपालको सम्बन्ध कहाँनिर कसरी बिग्रिएको थियो र हप्ता दिनमा कसरी सुध्रियो, यो ढङ्गका सूक्ष्म किसिमका विश्लेषण पनि नेपाली राजनीतिक वृत्तमा हुन थालेका छन्। हामी यिनै विषयमाथि केन्द्रित रहेर छलफल गर्छौं राजनीतिक विश्लेषक दीपक गजुरेलसँग। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। गजुरेलज्यू, हजुर, यहाँलाई इमेज न्यूज एफएममा हार्दिक स्वागत छ। धन्यवाद ठाकुरजी। अब यति बेला नेपालमा कुनै विषय सर्वाधिक चर्चाको विषय छ भने नेपाल भारत सम्बन्ध र त्यसमा पनि नेपालका तर्फबाट गृहमन्त्री दूतका रूपमा दिल्ली पुगेको र दिल्लीबाट नेपाल फर्किएपछिको उहाँका अभिव्यक्तिको चर्चा बढी छ। नेपाल भारत सम्बन्ध बिग्रिएको थियो हो? तपाईँले नेपाल भारत सम्बन्धको राजनीतिक, कूटनीतिक अथवा सांस्कृतिक, सामाजिक सम्बन्ध बिग्रिए भत्किएको त्यो ढङ्गको अध्ययन अनुसन्धान गर्न भ्याउनु भएको छैन? ठाकुरजी धन्यवाद। यो तपाईँले अघि भूमिकामा पनि भन्नुभएको, अहिले प्रश्नमा पनि तपाईँले जोड्नुभएको, मलाई लाग्छ दुईटा कुरा छ त्यहाँ। तपाईँले दुईटा पक्ष समेट्न खोज्नुभयो। एउटा पक्ष भनेको नेपाल भारत सम्बन्ध अस्ति बिग्रिया थियो, अहिले मैले सपारेर आएँ भनेर अस्ति हाम्रा एकजना मन्त्रीले भने। एउटा पार्ट त्यो भयो। हाम्रो नेपालको सम्बन्ध भारतसँग कस्तो थियो, कस्तो छ, कसरी बिग्रिया थियो, थिएन, बिग्रिया थियो भने किन, सप्रियो कि सप्रिएन, एउटा पार्ट त्यो भयो। अर्को पार्ट भनेको अहिले नयाँ सरकार बनेपछि त्यो सरकारले हाम्रा दुईटा ठुला छिमेकीहरूलाई खुसी पार्न हो वा के गर्न हो, दुईतिर सँगसँगै दूतहरू पठाएर सम्बन्ध सुधार गर्ने प्रयास भने जस्तो सन्देश दिन खोजेका छन्। यो के हो? एउटा यो नयाँ सरकार आउने बित्तिकै उप प्रधानमन्त्री स्तरको मान्छे विशेष दूतको रूपमा पठाउने, त्यहाँ गएर भेटघाट गर्ने हो। यो दुईटा पक्ष मलाई लाग्छ तपाईँले कोट्याउन खोज्नुभयो। यसमा पहिलो पक्षमा जाने हो भने नेपाल भारत सम्बन्ध राष्ट्रिय स्तरमा भनेको राष्ट्र राष्ट्रको बीचमा सम्बन्ध कहिले बिग्रिएको थियो भन्ने मलाई लाग्दैन। सम्बन्ध बिग्रिएको थियो नेपालका शासकहरूसँग, भारत देशको, हैन, भारतका शासक जोसुकै हुन्, ती जहिले पनि कन्सिस्टेन्ट छन्। एक कन्सिस्टेन्स अंग्रेजीमा प्रयोग गरे मैले शब्दमा पाऊँ, एक रूपमा अथवा एउटै बाटोमा, एउटै नीतिमा, एउटै शैलीमा, एउटै उद्देश्य लिएर भारतीयहरू सधैँ हिँडेका छन्। जहिलेदेखि भारत भन्ने देश जन्मियो 1947 ईस्वी सम्बन्धमा भारत जन्मेदेखि आजसम्म नेपाल जस्तो देशसँग भारतले राख्ने सम्बन्ध एक नाश छ, अलिकति पनि तलमाथि भएको छैन। अलिकति फरक छ, बेला बेलामा देखिन्छ। यो चाहिँ कस्तो भने धेरै अध्ययन नगर्ने, हल्का फुल्का चिया पसलमा बसेर मै ठुलो जान्ने हुँ भने जस्ता मान्छेलाई चाहिँ भिन्नता देखिएको छ। त्यो भने कस्तो हो भने कुनै सरकार आएको बेला तपाईँको आयु कम छ भन्ने खालको व्यवहार गर्छ, कुनै सरकार आएको बेला तपाईँ छिटो मर्नुहुन्छ भन्ने खालको व्यवहार गर्छ। कुरो एउटै हो।
मात्रै फरक हो। तपाईँलाई काखामा राखेर छुराले हान्छ कि अलिकति दारा किटेर धम्काएर हान्छ, हान्ने छुरे हो। भारतले आजसम्म गरेको व्यवहार, भारत देशले त्यो देशको प्रतिनिधि गर्ने, त्यो देश सञ्चालन गर्ने भारतका जुनसुकै शासक हुन्, चाहे जवाहरलाल नेहरू हुन्, चाहे इन्दिरा गान्धी, त्यसदेखि आजसम्म मोदी अथवा काङ्ग्रेसका कुनै पनि, वा जनता दलका मोरारजी देसाई, कुनैमा पनि भिन्नता छैन व्यवहारमा नेपालप्रतिको सम्बन्धमा। एउटा पार्ट भारत र नेपालको शत्रुता भएको होइन, यहाँका शासकहरूको व्यवहार र भारतको स्वार्थमा परेको असरको छिर्का मात्रै हो यो देखिएको। अस्ति सम्बन्ध बिग्रेको जुन भनिएको हो, त्यसो भए कुरो के हो त भन्दा नेपालका शासकहरू अथवा भनौँ यो देश सञ्चालन गर्ने, नेपाल राष्ट्र सञ्चालन गर्नलाई डाडु पुन्यु लिएर हिँडेकाहरू जो छन्, तिनीहरूले आफ्नो स्वार्थको लागि भारतको स्वार्थमा के असर पार्छन्, त्यसअनुसार भारतले नेपालसँग, नेपाल राष्ट्रसँग होइन, नेपाली जनतासँग होइन, नेपालका शासकहरूलाई थर्काउने गर्छ। भएको त्यति हो। अस्ति भएको के त, अलि प्रष्ट रूपमा जाने हो भने नेपालमा 2047 सालको संविधान जुन बन्यो, 46 सालको आन्दोलन भारतले नेपालमा गरायो। म ठाडो भन्छु, भारतले नेपालमा आन्दोलन गरायो, नेपाली जनताले गरेका होइनन्। प्रमाणित छ, इतिहासमा डकुमेन्ट खोजेर हेरे हुन्छ, म चुनौती दिन्छु। तर भारतको चित्त बुझेन 47 सालको संविधानले। त्यहाँ केही कुरा पर्यो जुन उसलाई मन परेको थिएन। प्रश्न भन्ने हो भने त्यो केही कुरा भनेको 47 सालको धारा 100 संविधान 47 सालको संविधानको धारा 126 उसलाई मन परेको थिएन। त्यो च्यातेर फाल्नको लागि माओवादी उठाइयो, भारतले उठायो 96 मा भनेको 2052 सालदेखि यहाँसम्म ल्यायो। यो पनि प्रमाणित छ। भारतले माओवादीलाई के गर्यो, माओवादी कहाँ थिए, भारतले के गर्यो, तपाईको पब्लिक डोमेनमा उपलब्ध डकुमेन्टहरूले प्रमाणित गर्छ। भारतले यो ठाउँमा ल्याइ पुर्याएको थियो। प्रचण्ड भन्नुहोस् या जुनसुकै चण्ड वा मुण्ड भन्नुहोस्, सबैलाई त्यहाँनिर भयो के भने जसलाई बोकेर भारतले नेपालको सत्तामा पुर्याउन खोज्यो वा पुर्यायो, आन्दोलनको नाममा, क्रान्तिको नाममा, तपाईको जनयुद्धको नाममा, जे नाम दिनुहोस्, गजरेलज्यू अब भारतले चाहेको स्वार्थ पूरा भएन। त्यसैले ऊ यहाँका शासकहरूसँग रिसायो। अब तपाईले भनेको जस्तो भारत नामको देश जन्मिएदेखि आजसम्मका जुनसुकै सरकारले नेपाललाई हेर्ने गर्ने व्यवहार एउटै हो। त्यो व्यवहारलाई अलि चर्को, अलि कम अथवा अलि देखिने नदेखिने कस्तो बनाउने नेपालका तर्फबाट नेपालका नेता दल र सरकारले त्यसलाई केही प्रभाव पार्लान्। त्यो भिन्न कुरा। तर यति हुँदाहुँदै पनि अहिले विशेष गरी क्रान्तिबाट स्थापित भएका पुष्पकमल दाहालले प्रधानमन्त्रीमा नियुक्त भएको, प्रधानमन्त्रीको शपथ खाएको हप्ता दिन नबित्दै मात्रै होइन कि सरकारको पूर्णता भएको छैन। जम्मा 3 जना मन्त्रीलाई शपथ ग्रहण गराइएको छ। त्यसमध्येका 2 जना अब उप प्रधानमन्त्रीलाई एउटा दक्षिण एउटा उत्तर यो पठाउनुको कुनै कूटनीतिक चतुर्याई हो अथवा? हजुर, बडा गम्भीर प्रश्न सोध्नुभयो। बडा सटिक र अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो। कूटनीतिक चतुर्याई भन्नुभयो। चतुर्याई त्यसले गर्छ जोसँग बुद्धि हुन्छ। पहिलो कुरा, जो सो विवेकले आफ्नो स्वार्थ अनुसार, आफ्नो राष्ट्र र नागरिकको हितको अनुसार सधैँ काम गर्छ, त्यसको ब्याकग्राउन्ड त्यस्तो छ भने त्यसले चतुर्याई गर्न सक्छ। जो मर्सिनरी हो, जो भाडाको सिपाही हो, अर्काको लागि काम गर्छ, त्यस्ताको लागि चतुर्याई शब्द प्रयोग गर्नु चतुर्याई शब्दकै अपमान हुन्छ। एउटा त्यो त्यहाँ टुङ्ग्याइदिउँ। अब बाँकी रह्यो सरकारको निर्माण पनि पुरा नभइकनै दुईतिर पठाएको कारण, मैले अघि नै भने अनुसारको भारत नेपालका यी शासकहरूसँग रिसाएको छ। किन रिसाएको छ भने 2टा कारणले। मैले देखेको, म राजनीति शास्त्रको विद्यार्थी हुँ, मैले देख्दा 2टा कारणले भारत रिसाएको छ नेपालका शासकहरूसँग। नेपाल राष्ट्र र नेपाली जनतासँग रिसाएको होइन भन्ठान्छु म। शासकसँग रिसाएपछि त्यसको असर जनतालाई पर्छ। तेल ग्यासदेखि सबै कुरामा त्यो अर्को पार्ट हो। 2टा कारणले रिसाएको भारत। एउटा कारण भनेको जुन कारणले यिनीहरूलाई भारतले काँधमा बोकेर टाढामा लगेर राख्यो, नेपालको सत्तामा पुर्यायो, जे उद्देश्यको लागि, त्यो उद्देश्य यिनीहरूले पुरा गरिदिएनन्। त्यो भनेको प्रष्ट बोल्दा, सिधा भाषामा बोल्दा नेपालको तपाईको सुरक्षा
र नेपालको परराष्ट्र नीति भारतको जिम्मा लाउने गरी, त्यो भनेको भर्चुअल्ली नेपाललाई भारतको अधीनमा लाने गरी सन्धि गर्ने भारतको उद्देश्य थियो। त्यो पूरा भएन। त्यो कुरा प्रमाणित छ इतिहासमा। जवाहरलाल नेहरूको 2008 सालको चिठीदेखि अस्ति तपाईँको के अरे 2071 सालको संविधान बन्दाखेरिसम्मको घटनाक्रम र पब्लिक डोमेनमा उपलब्ध दस्तावेज हेर्नुभयो भने प्रमाणित छ। भारतको भर्चुअल्ली र महत्त्वपूर्ण रूपमा यो दुईटा उद्देश्य पूरा नभएको कारणले यी सत्ताधारीसँग भारत रिसायो। एउटा अर्को भारत रिसाको कारण मैले देखेको, भारतको नेपालमा जहिले पनि एकाधिकार मोनोपोली रह्यो नेपालको राजनीतिमा। उसले जे चाह्यो त्यो हुने भयो सधैँ। 2007 सालदेखि लगभग सधैँ पञ्चायत कालमा राजा महेन्द्रको कालमा अलिकति कहिलेकाहीँ डेभिएट गरेछ, अलिकति नेपालले एसर्ट गरेछ कहिलेकाहीँ, नभएदेखि त्यो पनि छैन। सधैँ भारतको एकाधिकार नेपालको राजनीतिमा रह्यो। एउटा इन्सपेक्टर र एउटा सेक्सन अफिसरको सरुवा जस्ता काम पनि भारतले सधैँ गर्यो। त्यसमा चुनौती आइलागेको छ अहिले। अरू शक्ति राष्ट्रहरू, भारतभन्दा धेरै बलिया राष्ट्रहरू यहाँ नेपालमा खेल्दैछन्। नेपालको भूमि लन्च प्याडको रूपमा प्रयोग गर्नको लागि चीनले गर्दैछ, अमेरिकाले गर्दैछ। जस्तो नेपालमा भारतीय प्रभावलाई चुनौती दिने काम नेपालका राजनीतिक दल, नेपालको सरकारले होइन कि होइन, यिनीहरूलाई प्रयोग गरेर भारतभन्दा पनि शक्तिशाली अरू देशहरूले, अरू शक्तिहरूले भारतलाई धक्का। त्यो शक्ति भनेको चीन हुन सक्छ कि युरोपियन युनियनहरूलाई तपाईले इङ्कित गर्नु? होइन, म इङ्कित गरिरहेको छुइनँ, प्रश्न भन्दैछु। अमेरिकाले काम गर्दैछ यहाँ, चीनले काम गर्दैछ, युरोपियन युनियनले गर्दैछ, युरोपियन युनियन भित्रका पनि विभिन्न देशहरूले काम गर्दैछन्। त्यहाँभित्र अझ महत्त्वपूर्ण भेटिकनको पैसाले काम गर्दैछ, त्यो भनेको क्रिस्चियनिटीको पैसाले। त्यसको धक्का लागेको भारतलाई हो। ती सबैको स्वार्थ भनेको नेपाल। गजरेलजी, यहीँनिर अब अलिकति जस्तो उप प्रधानमन्त्री निधिलाई दूतका रूपमा दिल्ली पठाउनुको चाहिँ मुख्य कारण तपाईले अघि भनेका जस्ता भारतका केही चित्त नबुझेका कुराहरू, सुरक्षा अथवा ती कुराहरूलाई अब हामी सुनिश्चित गरिदिन्छौँ, अब रिसाउने कुरो भएन, अब तपाईहरूले भनेको जस्तै काम गर्ने वातावरण हामी सिर्जना गराउँछौँ, अब कस्तो निर्देशन दिनुहुन्छ भनेर सम्झौता गर्न अथवा फकाउन गएका हुन् त? त्यसो भने त्यसो होइन, त्यो तपाईँको प्रश्नै चाहिँदैन। यहाँ त प्रमाणित भइसकेन र। नेपालमा हामीले सत्तामा पुगेपछि गल्ती गरेछौँ अस्ति विगतमा, ती गल्तीहरू गरेकोमा क्षमा पाऊँ भनेर चिठी लेखेका छन् रे प्रचण्डले। निधिको हातमा पठाएर मोदी कहाँ पुग्यो भनेर भारतका अखबारले लेखिसक्यो। त्यसलाई नेपाली अनुवादमा, नेपाली भाषा मात्रै बुझ्ने, नेपालीले समेत पढ्ने गरी नेपाली अखबारहरूले पनि लेखिसके। हामीले गल्ती गर्यौँ, भारतसँगको व्यवहारमा क्षमा पाऊँ भनेको छ अरे प्रचण्डले। त्यसपछि अबदेखि गल्ती गर्ने छुइन भनेको छ अरे। भारतले चाहे अनुसारको संविधान हामीले बनाउँदाखेरि गल्ती गर्यौँ, त्यसैले हामी तपाईँले भने अनुसारको संवैधानिक सुधार गरेर हामी अगाडि बढ्न तयार छौँ। यो देशको, नेपालको विकास गर्न भारतले जसो भन्छ उसो गर्न हामी तयार छौँ। 4-5 बुँदा लेखेर पठाएको छ अरे। र त्यो चिठी मैले पठाएको छु भनेर नेपालका प्रधानमन्त्री प्रचण्डज्यूले बोलिसक्नु भएको छ, पब्लिकली आइसकेको छ। त्यो चिठीको आधिकारिक भनेको त्यसको ओरिजिनल फोटोकपी बजारमा आउन मात्रै बाँकी छ र आउनु पर्यो। त्यो म चुनौती दिन्छु नेपाली नागरिकको तर्फबाट। नेपाल राष्ट्रको प्रधानमन्त्री भनेको मेरो पनि प्रधानमन्त्री हो, म नेपालको नागरिक हुँ र मेरो प्रधानमन्त्रीले कुनै पनि विदेशी राष्ट्रको कुनै पनि सरकार वा प्रधानमन्त्री वा कसैलाई पनि मैले गल्ती गर्ने क्षमा पाऊँ, अबदेखि तैँले भने अनुसार चल्छु भनेर चिठी लेख्ने अधिकार छैन। त्यो लेखेका छन् भनेर अहिले बजारमा आएको छ। चिठी लेखेको हुँ मैले भनेर हाम्रा प्रधानमन्त्रीले स्वीकार गर्नुभएको छ, पब्लिकली आएको छ। त्यो चिठी सार्वजनिक हुनु पर्यो। तुरुन्त नेपाली नागरिक अलिकति पनि चेतनशील छ भने दबाब दिनु पर्यो। दबाब दिने तरिका के हो थाहा छैन। तुरुन्तै यो भनेको अस्ति गल्ती गरे क्षमा पाऊँ, अब गल्ती गर्दिन भन्नुको मतलब तपाईँको दास भएर म टाढमा आइपुगेको थिएँ, मैले गल्ती गरेछु हजुर, अब मलाई फेरि पनि पाल्दिनुहोस्, मैले भने तपाईँले भने अनुसार यो नेपालै तपाईँलाई जिम्मा लाउन तयार छु भन्ने आशय बुझिन्छ। यो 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 अधिकार यिनका कुनै पनि शासकलाई छैन। त्यसो भने अब कोशीमा आएर बसेको भारतीय अड्डा यो यिनले ल्याएको,
भारतलाई गाली गर्न पाइँदैन। यिनले ल्याएको आज एउटा चिठी लेखेर पठाउनु, अथवा काला पानीमा बसेको भारतीय सेना अथवा एकतर्फीबाट बाँधिएका नदी, सीमा नदीका बाँधहरू, यीमा गम्भीर छलफल होला र नेपाललाई अप्ठ्यारो परेका कुराहरू, नेपालको सार्वभौम सत्तामाथि धावा बोलिएका कुराहरू अन्त्य होलान् भनेर कल्पना गर्नु त त्यो त मूर्खाइ पो हुने रहेछ। ठाकुरजी यहाँ यस्तो छ, हेर्नुहोस् यहाँ कस्तो छ भने तपाईँको उही हाम्रो एउटा कथा छ नि, गाउँतिर चल्ने लोक कथा, स्यालले ऊ चिलायो भन्छ अरे, मुनिबाट कुखुरा लिएर भाग्छ, एउटा कथा छ नि, हो त्यस्तै गरिएको छ यहाँका शासकहरूबाट। भारतले कोशीको बहानामा यहाँ कार्यालय लिएर राखेको छ, हाम्रो देशलाई चित्त बुझ्या छैन भने नेपाल राष्ट्रले आधिकारिक रूपमा तिमी फिर्ता जाऊ भनेर चिठी पठाएको खोइ। एक, बाहिर मिडियामा नौटङ्की गर्ने पाइँदैन, अफिसियल चिठी पठाउनुहोस् तिमी फिर्ता जाऊ भनेर। यदि मानेन भने तपाईँ इन्टरनेसनल फोरममा जानुहोस्। एउटा कुरा, कालापानीमा भारतले हाम्रो कब्जा गरेर बसेको छ, तपाईँ चिठी लेख्नु भएको छ आजसम्म? आधिकारिक रूपमा नेपालको राज्यले, नेपाल राष्ट्रको तर्फबाट, म नेपाली नागरिकको तर्फबाट आधिकारिक रूपमा नेपाल राष्ट्रले कुनै चिठी भारतलाई लेखेको छ? केही बोलेको छ? छैन। बाहिर नाटक गर्ने, तपाईँको ऊ त्यहाँ पर बाँध बनायो, यहाँ डुबान भयो, ऊ त्यहाँ यो गर्यो, यहाँ त्यहाँ गर्यो, त्यहाँ सीमा मिच्यो, यो नाटक बाहिरको धेरै नगर्नुहोस्। यी शासकहरूले यही गरिरहेका छन्। बाहिर आफ्ना विद्यार्थी सङ्गठन, आफ्ना कोनी के जाति भनेर हल्ला गराएका छन्, भाषण ठोकेका छन्, गरेका केही पनि छैनन्। यिनीहरूले गर्नु पर्यो तुरुन्तै, आधिकारिक रूपमा चिठी पठाउनु पर्ने हो कि भेट्दाखेरि बोल्नु पर्ने हो कि कुनै तपाईँको सन्धि सम्झौता गर्नुपर्ने हो कि तुरुन्त नेपालको मिचेको ठाउँ, नेपालसँग गरेको बल मिचाइ तुरुन्त रोक भनेर खोइ गरेको आजसम्म। पहिले त्यो गर्नु पर्यो। यो बाहिर अब यो विश्लेषणकै सन्दर्भ रह्यो होइन, तर फेरि पनि दूतका रूपमा निधि दिल्ली पुगेर आइसकेपछि धेरै कुराको चाँजो पाँजो मिलाइदिएका छन् प्रधानमन्त्रीका लागि। भदौको अन्तिमतिर प्रधानमन्त्री दिल्ली जाँदा प्रधानमन्त्रीलाई सहज हुने गरी, सजिलै हस्ताक्षर गर्ने गरी सबै कुरा मिलाएर आएका छन् भन्ने गरिन्छ। कतिपय विज्ञहरू अहिले नेपालको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल पनि मुख्य मुद्दा हो नेपाल र भारतका बीचको भन्ने कुरा छ। केही कुरा नेपाल भारत सम्बन्ध सुधार्नका लागि नेपालले अब अथवा पुष्पकमल दाहाल नेतृत्व सरकारले केही कुरा सुम्पला, त्यो हामीले त्यति चाहिँ त्यो आकलन गर्न सकिन्छ? खतरा छ त्यो, तपाईँले भन्नुभयो ठिक हो। नेपाल राष्ट्रको कुनै कुरा खतरामा परेको पार्न यिनले सक्छन्। जस्तै भन्नुहोस्, मैले तपाईँलाई अघि सुरुमा भने जस्तो नेपालको परराष्ट्र नीति र नेपालको सुरक्षा मामला भारतको अधीनमा जाने गरी सन्धि गर्नलाई भारतले चाहिरहेको हो। त्यो तपाईँको ऊ बेलाको जवाहरलालको चिठीबाट पनि प्रमाणित हुन्छ, ऐतिहासिक दस्तावेजहरू पब्लिक डोमेनमा छ। त्यो अहिले गर्न सायद अप्ठ्यारो होला। बाँकी झिना मसिना कुरा भनेर यिनीहरूले भन्ने गरेको, जस्तै तपाईँले भन्नुभयो काठमाडौँको एयरपोर्ट, नेपालको एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट दिन बेर छैन यिनले, अथवा नेपालको उयो अहिले छ नि 1 महिनामा कि कति 1 दिनमा कुनै कति करोड रुपियाँ भारतले स्वेच्छाले खर्च गर्न पाउने नेपालको विकासका लागि। यस्तै केही गरिदिन सक्छन् यिनीहरूले, यस्तो चिज गरिदिन सक्छन् जसले लङ टर्ममा हामीलाई अप्ठ्यारो पर्न सक्छ। यो यस्ता कुरामा हामी नेपाली नागरिक, मिडिया, बुद्धिजीवी बनाउँदाहरू होइन, नेपालको इन्टेलिजेन्सिया सतर्क भएर हेर्नु पर्यो केमा सन्धि गर्न आँटे यिनीहरू। हेर्नुहोस्, नेपालका प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा यहाँ पो टुङ्गो हुनुपर्ने, उहाँ भारतले टुङ्गो गरिदियो फलाना दिन आऊ भनेर। अब यस्तो तालमा कुनै पनि सन्धिमा, कुनै पनि कागजमा यिनीहरूले सही गर्न सक्छन्, त्यो खतरा छ। म शङ्का गर्छु यिनीमा। हजुर गैरजी, अब जस्तो नि एउटै हैसियतका 2 जना दूतलाई दुईतिर पठाइयो। अब दक्षिणको यति धेरै चर्चा भयो, उत्तरको खासै चर्चा हुन सकेन। यस्तो दुईटा पार्ट लाग्छ मलाई। दक्षिणतिर बढी चर्चा हुने दुईटा कारण जस्तो लाग्छ मलाई। एउटा, दक्षिणबाट बढी बल मिचाइ हामी कहाँ सधैँ हुने गरेको छ, बिहानै बेलुकाको इन्टरेक्सनको कारणले त्यहाँ हामी बढी कान ठाडो पार्छौँ, एउटा पार्ट त्यो होला। दोस्रो पार्ट भनेको दक्षिण भारतले हामीसँग गर्ने व्यवहारमा भारतको कूटनीतिक के भन्ने, कूटनीति सञ्चालनमा भारत बेकुफ छ भन्छु म चाहिँ। त्यसले कूटनीति सञ्चालन गर्नै जान्दैन, जे मन लाग्यो त्यही गरिदिने। उही टाउको छोप्नुपर्छ है जेठाजुलाई बाटोमा देख्दा भनेर भन्दा घाँगर उठाएर टाउको छोपेकी थिइन् रे एकजनाले, बालिका ऊ बाल विवाह हुँदाखेरि, हो त्यस्तो गर्छ भारतले।
होइन कूटनीतिमा सञ्चालन गर्दाखेरि कसरी व्यवहार गर्नुपर्छ त्यो ढङ्ग पुग्दैन भारतको थाहा छैन के गर्न खोज्छ कतातिर दबाब दिनुपर्ने उतातिर खुस्किन्छ अथवा किन चलाखीपूर्ण किन बुद्धिमत्तापूर्ण कूटनीतिक व्यवहार गर्नु पर्यो र भनेर अलिकति कम आकलन पनि गर्दो होला नि त त्यो गरेको पनि हुनसक्छ तर अहिले एउटा कुरो भारतले के गरिरहेको छैन जस्तो मलाई लाग्छ भने मैले बुझेको छैन किन त्यति केटाकेटीपन गर्दैछ भनेर नेपालमा म मात्रै हालिमुहालीमा छुइनँ नेपालमा अरू ठुल्ठुला मभन्दा बलिया शक्तिहरू पनि नेपालमा आफ्नो स्वार्थ अनुसार काम गर्दैछन् मलाई अप्ठ्यारो पर्न सक्छ मैले होस पुर्याउनु पर्छ भन्ने कुरा भारतीयले बुझे जस्तो लाग्दैन ठिक छ नेपालीसँग व्यवहार गर्दा केही नगरे हुन्छ कूटनीति मर्यादा सर्यादा सबै तपाईँलाई थाहा छ राजदूतले चप्पल लगाएर प्रधानमन्त्रीलाई बेडरुममा भेटे त्यति हेपाई पनि गरेका छन् ठिक छ त्यति गर तर त्यसको असर अरू प्रतिस्पर्धी शक्ति राष्ट्रहरूले के गर्छन् आफूलाई त्यो पनि सोच्ने क्षमता भारतको छ जस्तो लागिरहेको छैन चाहे त्यही कारणले यो छताछुल्लो हुने गरे हो हजुर दीपक गजुरेलज्यू यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद ठाकुर हजुर आदरणीय श्रोता कार्यक्रम आजको सन्दर्भमा हामीले नेपाल भारत सम्बन्धमाथि केन्द्रित रहेर एकजना राजनीतिक विश्लेषक एवं राजनीति शास्त्रका अध्येता दीपक गजुरेलसँग छलफल गर्यौं कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश साकीका साथमा ठाकुर बेलबासी बिदा हुन्छु नमस्कार